हुन्छ प्रभुमा आदरणीय पास्टरबा अनि पास्टर आमाहरू अनि एल्डर्स डिकन्स मण्डलीको सम्पूर्ण विश्वासी जनहरूमा मेरो न्यानो अभिवादन सबैलाई जय मसीह हुन्छ। यहाँ सबैजनालाई म आजको वचनमा स्वागत भन्न चाहन्छु अनि विशेष गरी म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु अनि मलाई परमेश्वरले यहाँसम्मको बनाउनु भएको छ अनि यहाँहरू सबैजनालाई वचनमा स्वागत भन्न चाहन्छु। फेरि पनि एकपल्ट आज हामीले हेर्न लागिरहेको वचन चाहिँ नयाँ करारबाट छ अनि नयाँ करारको पुस्तकबाट हामी हेर्न गइरहेका छौँ। सुसमाचारको पुस्तक मत्तीको पुस्तकबाट आज हामी हेर्न गइरहेका छौँ। सामाको दृष्टान्त भन्ने विषयमा यहाँनिर उल्लेखित गरिएको छ। मत्तीको पुस्तक 13 अध्यायको 24 देखि 30 सम्म आज हामी हेर्नेछौँ अनि म यहाँहरूको माझमा सरर पाठ गर्नेछु है त। एकपल्ट यहाँ सबैजनाले ध्यानपूर्वक सुन्नुहोस् र आफ्नो बाइबलमा पनि हेर्नुहोस्। मत्तीको पुस्तक 13 अध्यायको 24 देखि 30 सम्म यहाँ यसरी लेखिएको छ। यसुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, सुनाउनुभयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला उसको शत्रु आएर गहुँका बीच बीचमा सामाहरू छरेर गयो। जब बोट निस्किएर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। 27 घरका मालिकका कमराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखाल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न दियो। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखालेर जराउनलाई बिटा बाँध र गहुँ चाहिँ मेरो ढुकुटीमा राख। आमेन। सबैले भन्नु न आमेन। वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। यहाँनिर एउटा साह्रै राम्रो उदाहरण लेखेको छ। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। एक समयमा दुईजना अति नै मिल्ने साथीहरू थिए। साह्रै मिल्ने साथीहरू अनि साह्रै मिल्ने साथीहरू एक दिन के भएछ त भन्दाखेरिमा उनीहरू यात्रा गर्दै क्रममा एउटा बसमा यात्रा गर्दै थिए र उनीहरू टाढा बाटोमा चाहिँ हामी घुम्न जानुपर्छ साथी भनेर दुई भाइ चाहिँ मिलेर यात्रा गरेछन्। बसमा जाँदै गरेर बस एक्सिडेन्ट भएर चाहिँ दुई भाइकै कम्मरदेखि तल चाहिँ नचल्ने भएछ। कम्मरदेखि तल खुट्टाहरू चाहिँ सबै झराझुरी भएछ अनि झराझुरी भनेको क्रममा अब उनीहरू के गर्न सक्दैनन्, हिँड्न सक्दैनन् अनि उनीहरूलाई हस्पिटलमा भर्ना गरिएछ, हस्पिटलाइज भएछन्। अनि हस्पिटल भर्ना गर्ने क्रममा चाहिँ सधैँ मिल्ने दुईजना साथी तर एकजनाको चाहिँ के भएछ भने झ्यालपट्टि खाट परेछ, अर्कोको चाहिँ झ्यालपट्टि होइन उता भित्तापट्टि परेछ। अनि दुईजना चल्न त सक्दैनन्, दुईजना बेडमा अब कति महिनाको लागि थाम्न लाग्नु पर्ने, तर एउटाको चाहिँ झ्यालपट्टि भएछ, अर्को चाहिँ झ्यालपट्टि भएन रहेछ। अनि त्यो झ्यालपट्टि हुने साथीलाई चाहिँ त्यो अर्को साथीले चाहिँ भन्दो रहेछ, साथी अब मलाई त्यो सार्ने मान्छे पनि छैन, त्यतापट्टि एउटै मात्र टाढ्छ, झ्यालपट्टि तिमी नै छौ, बाहिर के हुँदैछ भन न भनेछ। अनि त्यो भित्ताको साथीले सोद्धाखेरिमा त्यो झ्यालको साथीले के भनेछ भने, साथी बाहिर त बगैँचाहरू छ, जम्मै परेको कति राम्रो बगैँचा रहेछ, विभिन्न किसिमको फुलहरू टन्नै छ, अनि अब त पानी पनि पर्न लाग्यो, अब झन् कति राम्रो दिशे हान्छ नभन्दै छ्यारमा पानी परेछ, पानी पनि परिरहेको छ, हेर सर्वको बगैँचाहरूमा देखिरहेको छु मैले भनेछ। त्यो साथीलाई डाह लाग्न थालेछ। बिरामी त भयो दुईजना साथी, एकजना चाहिँ के छ झ्यालपट्टि छ, रमणीय दृश्य हेर्दै बस्छ, आफू चाहिँ यता कुनापट्टि भित्तामा केही पनि छैन। यहाँनिर दिनदिनै उसले सोध्दो रहेछ, डाह गर्दो रहेछ, दिनदिनै म चाहिँ भित्तापट्टि साथी चाहिँ रमणीय दृश्य हेर्छ, दिनदिनै उसले सोध्दो रहेछ, दिनदिनै त्यो साथीले जवाब दिँदो रहेछ। आज चाहिँ केटाकेटी पनि आएको छन् बगैँचामा खेल्नको लागि, अनि राम्रो सिनहरू छ, बाहिर त डाँडाहरू देखिरहेको छ, चराचुरुङ्गीहरू आउँछन् त्यहाँनिर भन्दो रहेछ। दिनदिनै झन् रिसले मुरमुरिँदै र पनि सोध्दो रहेछ। तर दिनहरू बित्दै जाँदाखेरिमा चाहिँ
ल 20औं 22औं दिनको पालामा चाहिँ त्यो साथीलाई थाहा थियो कि ऊ चाहिँ अब मर्दैछ भनेर, उसको क्यान्सर पनि थियो रहेछ। अनि त्यो साथी त्यो झ्यालपट्टि भएको साथीले मरेछ। अनि मरेपछि त्यो भित्तापट्टिको साथीले के भन्छ भन्दाखेरिमा नर्सलाई आएपछि भन्छ, अनि सिस्टर मेरो साथी मित्र हुनुहुन्थ्यो, उहाँ त बित्नुभयो, तर झ्यालपट्टिको कृपा गरी मलाई झ्यालपट्टिको खाटपट्टि सार्न मिल्छ भनेर सोधेछ। किन मिल्दैन, यति कुरा त हामी गरिहाल्छौँ नि, हुन्छ हामी तपाईँलाई भित्तापट्टि झ्यालपट्टि सारिदिन्छौँ भने चाहिँ त्यो चाहिँ भित्ताको साथीलाई चाहिँ बिरामी साथीलाई झ्यालपट्टि सार्दछ। जब झ्यालपट्टि सारे खुसी भएछ, अनि खुसी हुँदै झ्यालबाट यसो लम्केर हेरेको रहेछ, त्यहाँ त अग्लो बिल्डिङको भित्ता मात्रै रहेछ, त्यहाँ त केही रहेन रहेछ, न बगैँचा न फुल न केही पनि थिएन रहेछ। अनि ऊ साथीलाई ऊ धुरु धुरु हुन थालेछ। अनि सम्झना गरेछ साथीलाई, बिचरा म साथीलाई रिस गर्थेँ, टाहा गर्थेँ, तर उसले त मलाई जिउनको लागि एउटा के गरिरहेको छ, मोटिभेट, उत्साह पो गरिरहेको छ, राम्रो दृश्य छ, राम्रो। तर ऊ साथीलाई थाहा थियो कि म मर्दैछु भनेर, म त मरेर के भन्नु, तर कमसेकम भित्तापट्टिको साथीले त एटलिस्ट उत्साह त पाओस् भनेर चाहिँ भित्ताको साथीलाई जहिले उत्साह दिने गर्दो रहेछ। म तपाईँहरूलाई आज वचनबाट नि उत्साह गराउनको लागि आएको। आज म तपाईँहरूलाई संसारको कुराहरूबाट होइन, हुनसक्छ मेरो जीवनलाई तपाईँहरूले ननिहाल्नुहोस्, हुनसक्छ मेरो जीवनमा पनि कति धेरै कमी कमजोरीहरू होला, तर म आज तपाईँहरूलाई वचनबाट चाहिँ सठिक कुराहरू तपाईँहरूलाई उत्साह दिने कुरा प्रयास गर्नेछु। अघि हामीले पढेका छौँ कि मत्तीको पुस्तक 13 अध्यायको 24देखि 30सम्म यहाँनिर येशू ख्रीष्टले एउटा उदाहरणद्वारा चाहिँ आफ्नो चेलाहरू सँगसँगै भिडहरूलाई चाहिँ बताउँदै चाहनुहुन्छ। स्वर्गको राज्य चाहिँ एउटा मानिस जस्तो हो, जसले चाहिँ खेतमा बारीमा चाहिँ बिउ छर्यो। हेर्नुहोस् है, बिउ छर्यो, बिउ छरेपछि उसले के गर्यो, गाउँको बिउ त छर्यो, तर बिरुवाहरू उम्रिँदै जाँदा त्यहाँ त झारहरू पनि पाउन थाल्यो, सामाहरू पनि पाउन थाल्यो। साधारण तरिकाले बुझ्नुहोस्, गाउँ पनि रोपेको छ, तर गाउँसँग चाहिँ झार पनि आएछ छेउमा। अनि झारहरू आउने क्रममा के त भयो त भन्दाखेरिमा चाहिँ त्यहाँको नोकरहरू सुतेका थिए, सुतेको बेला चाहिँ दुश्मनले आएर, शत्रुले आएर चाहिँ बिचमा के पनि छरिदिए, झारको बिउ पनि छरिदिए। झारको बिउ छर्ने क्रममा के भयो त भन्दाखेरिमा, झारको बिउ छर्ने क्रममा चाहिँ झार पनि पलायो, गहुँ पनि पलायो, सामा पनि पलायो, गहुँ पनि पलायो। र त्यहाँ भएको सबै मानिसहरूले देखे, नोकरले देखेपछि के भयो त भन्दाखेरि चाहिँ मालिकलाई गएर सोधे। मालिकलाई के भनेर सोधे त भन्दाखेरिमा चाहिँ, मालिक तपाईँले त गहुँ मात्रै रोप्नु भएको होइन, तर यो त झार पनि पलायो त भन्दा मालिकले जवाब दिनुभयो, कुनै शत्रुले आएर चाहिँ यो छरिदिएको हो भनेर। अनि के भयो त भन्दाखेरिमा चाहिँ नोकरहरूले भने, ओ त्यसो भए मालिक त्यो शत्रुहरूले आएर छरेको भयो भने त्यसो भए के हामीले गएर पटुलिहालौँ त, त्यो सबै झारहरू उखालेर फालिदिउँ भनेर भन्दाखेरि मालिकले के भन्नुभयो भने, म सबैजनाले ध्यान दिनुहोस् ल, एकदमै तपाईँको ध्यानपूर्वक सुन्नुहोस् ल, यहाँ म तपाईँहरूलाई अहिले यसको रहस्य पनि बताउनेछु। के भयो त भन्दाखेरिमा चाहिँ झार उखालेर फालिदिउँ त मालिक भनेर भन्दाखेरिमा मालिकले भन्नुभयो, त्यो झारलाई पनि छोडिदियो, अहिले सामालाई छोडिदेऊ, सँगसँगै उम्रिन देऊ। अनि पछाडि बरु मैले पछाडि कटनीको समयमा त्यो काट्ने बेला म मेरो काट्ने कामदारहरूलाई म भन्नेछु कि पहिला चाहिँ सामा उखालेर जलाइदेऊ र चाहिँ गहुँहरू चाहिँ मेरो ढुकुटीमा राख भन्नेछु भन्नुभयो। के बुझ्यो त यहाँ? साधारण छ कथा। कथा के छ त भन्दाखेरिमा चाहिँ एउटा मालिक थियो, त्यो मालिकले बिउ छर्यो, बिउ छर्दाखेरिमा के भयो त भन्दाखेरिमा चाहिँ बिउ त छरेको, गहुँको बिउ छरेको, गहुँको बिउ चाहिँ धान पनि पलायो, माफ गर्नु होला, झार पनि पलायो। गहुँको बिचमा धान पनि पलायो, झार पलाउँदा के भयो त भन्दाखेरिमा चाहिँ त्यहाँको नोकरले आएर यो झार उखालेर फ्यालिदिउँ भन्दाखेरि मालिकले भने, त्यो झारलाई पनि सँगसँगै उम्रिन देऊ, पछाडिको दिनमा म के भन्नेछु, त्यो काट्ने कटनी गर्ने मान्छेलाई चाहिँ म झारझार एकपट्टि राख्नु र गहुँ एकपट्टि राख्नु भन्नेछु भन्नुभयो। साधारण छ बुझ्दा स्टोरी, कथा साधारण छ, तर रहस्य धेरै गहिरो छ। त्यो धेरै गहिरो रहस्य यसले भन्नुभयो। अब फेरि हामी ध्यान दिएर सुन्नु ल, म बिस्तारै पढ्छु, तपाईँहरूले आफ्नो दिमाग लाउनुहोस् ल, के भनेको रहेछ भनेर दिमाग लाउनुहोस् है यहाँ। फेरि म एकचोटि बिस्तारै पढ्छु। यसोले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो।
सुन्नुहोस् है, यसको मतलब योभन्दा अगाडि पनि दृष्टान्त के भन्नुभएको थियो? के भन्नुभएको थियो भन्नुहोस् त? भन्नुभएको थियो। यसोले योभन्दा अगाडि बिउ छर्ने के दृष्टान्त भन्नुभएको थियो। अब दोस्रोमा के भन्नुभयो भने स्वर्गको राज्य एकजना मानिस जस्तो हो। अब सुन्नुहोस् है, ध्यान दिएर म बिस्तारै पढ्दैछु। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। खेतलाई सम्झिनुहोस् है, आफ्नो खेतमा असल के छर्यो अरे? बिउ छर्यो। तर मानिसहरू सुतेको बेलामा शत्रु आयो र गहुँको बीचमा सामा छरेर गयो। यहाँ के रहेछ यति स्टोरीमा के रहेछ भन्नुहोस् त? एउटा मालिक जस्तो स्वर्गको राज्य चाहिँ उसले चाहिँ असल बिउ छर्यो, तर मानिस सुतेको बेलामा के भयो अरे? शत्रु आएर सामाको बिचमा के पनि गर्यो अरे? गहुँको बिचमा के गर्यो? सामा पनि। सबैले भन्नु न, सामा छर्यो भन्नुहोस् त। के छर्यो अरे? सामा छर्यो। अब सुन्नु विस्तृत रूपमा, एकजना मानिस जस्तो हो। स्वर्गको राज्य एकजना मानिस जस्तो हुने येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ खेत भनेको के हो भन्नुहोस् त? संसार हो। खेत चाहिँ संसार हो। एउटा मानिस जस्तो हो र उसले आफ्नो खेतमा येशू ख्रीष्टले नि यो के गर्नु भएको? सारा ब्रह्माण्डलाई बनाउनु भयो। उहाँले बनाउनु भएको खेतलाई चाहिँ उहाँले के भन्नुभयो? यो संसारलाई चाहिँ के भन्नुभयो? खेत भन्नुभयो। बिउ छर्नुभयो, असल बिउ छर्नुभयो भनेको चाहिँ के हो? परमेश्वरले चाहिँ उहाँको जीवित वचनलाई के गर्नुभयो? छर्नुभयो। स्वर्गको राज्य येशू ख्रीष्ट जस्तो हो र संसार चाहिँ खेत जस्तो हो र उहाँले चाहिँ बिउ असल बिउ छर्नुभयो भनेको चाहिँ परमेश्वरको जीवित वचनलाई छर्नुभयो। तर के भयो त कहानीमा भन्दाखेरि चाहिँ, तर मानिसहरू सुतेको बेलामा उनीहरूको शत्रु आएर बिचमा के गर्दै? सामा छरिदिए। भनेको मतलब के त हो भन्दाखेरि तिनीहरू मानिसहरू सुतेको बेलामा भनेको चाहिँ तपाईँ र म चाहिँ आत्मामा सुतेको बेलामा अब हामीलाई के गर्न थाल्यो? शैतानले हामीलाई काम गर्न थाल्यो। अब झार पलाउन थाल्यो तपाईँ र मेरो बिचमा चाहिँ। तपाईँ र मलाई त के गर्नु भएको थियो? परमेश्वरले असल छर्नु भएको थियो। छर्न त के छर्नु भएको थियो अरे भन्नुहोस् त? असल छर्नु भएको थियो। तर हामी सुति पठायौँ आत्मामा तयार छैनौँ। हामी सुति पठायौँ। अब हाम्रो जीवनमा के पनि पलाउन थाल्यो? सामा पलाउन थाल्यो। अर्को अर्थमा झार पनि पलाउन थाल्यो। सँगसँगै यसको मतलब चाहिँ मानिसहरू सुतेको बेलामा भनेको चाहिँ तपाईँले चाहिँ आत्मामा चाहिँ सुति पठायौँ, निधायौँ। सुतेको बेलामा चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ अब संसारले तपाईँ र मलाई जित्न थाल्यो। संसारको माया मोह, संसारको रङ्गीन सङ्गीत, संसारको रमणीय दृश्यहरू, सम्पूर्ण कुराले चाहिँ अब हामीलाई के गर्न थाल्यो? जित्न थाल्यो। गलातीको पुस्तक पठाउनुहोस् सबैले। गलातीको पुस्तक, गलाती 5:22। गलाती 5:22 सबैले पठाउनुहोस् त। ल सुन्नुहोस् ल, गलाती 5:22 मा के भनेको छ भने, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास्य, नम्रता, संयम हुन्। छर्न त के छर्नु भएको रहेछ भन्नुहोस् त? 9वटा फल छर्नु भएको रहेछ। हाम्रो जीवनमा के छर्नु भएको रहेछ? 9वटा फल छर्नु भएको रहेछ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता र संयम छर्नु भएको रहेछ। तर बिचमा हामी सुत्यौँ आत्मामा। अब सुन्नुहोस् ल, अब मलाई ध्यान दिनुहोस् फेरि। अब बाइबलमा हेर्नुहोस्, सबैले त हेर्नुहोस् है। अब के भएको थियो भने नि, यसो ख्रीष्टले यो खेतमा चाहिँ, यो संसारको खेतमा चाहिँ बिउ चाहिँ असल छर्नु भएको थियो। प्रेमलाई छर्नु भएको थियो, आनन्द, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम, यी 9वटा फल छर्नु भएको थियो। हामीमा हुनुपर्ने गुण चाहिँ यो। हामी चाहिँ गाउँमा प्रियहरू, यो गाउँमा हुनुपर्ने कुरा चाहिँ के थियो त भन्दाखेरि चाहिँ प्रेम हुनु पर्थ्यो, आनन्द हुनु पर्थ्यो, शान्ति हुनु पर्थ्यो, धैर्य हुनु पर्थ्यो, दया हुनु पर्थ्यो, भलाइ हुनु पर्थ्यो, नम्रता हुनु पर्थ्यो, अनि संयम हुनु पर्थ्यो, आत्मसंयमता हुनु पर्थ्यो।
तर हामी सुति पठायौँ आत्मामा छैन, बाइबल अध्ययनको जीवन छैन, प्रार्थनाको जीवन छैन, प्रेमको जीवन छैन, दयाको जीवन छैन। अनि कहाँबाट होस् त यो उम्रिस त यो कुराहरू? यो हाम्रो मण्डलीमा मात्रै होइन प्रियहरू, प्रत्येक संसारको प्रत्येक मण्डलीमा धेरै कुराको कमीहरू छ। कुनै मण्डलीमा प्रेम मात्रै धेरै हुन्छ तर नम्रता हुँदैन, कुनै मण्डली चाहिँ नम्र हुन्छ तर प्रेम हुँदैन। आज नि यसुले यो सामाको दृष्टान्तबाट यो कुराहरू बताउँदै हुन्छ। प्रियहरू, तपाईँ र मलाई छर्नु भएको छ यो 9वटा कुराहरू, तर उम्रिदियो के? उम्रिदियो के? के उम्रिदियो अरे भन्नुहोस् त? अर्को अर्थमा झार पनि कुन खालको? काँडे झार उम्रिदियो कसरी त भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ म पढ्छु ल। अब गलातीकै पुस्तक 5:19 के उम्रिदियो त भन्दाखेरिमा चाहिँ पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्ती, डाहा, पेकटपन, आलसी, मोजमजा, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। के बन्ने छैनन् अरे? हकदार बन्ने छैनन् भनेको चाहिँ यदि तपाईँ र मेरो जीवनमा चाहिँ गहुँ छोडेर झार मात्रै छ भने चाहिँ तपाईँ र म चाहिँ स्वर्गको राज्यमा पस्न पाउने छैनौँ भनेको। बाइबलले के भन्छ भने जो अघि हुने इच्छा गर्छ त्यो के हुन्छ अरे? पछि हुन्छ। जो पछि हुन्छ त्यो एक दिन के हुन्छ? बाबाहरू के हुन्छ भन्नुहोस् त? एक दिन अघि हुन्छ। परमेश्वरले नि कति राम्रो कुरा यो सामाको दृष्टान्तबाट बताउनु भएको छ हामीलाई भने बुझ्दै हुनुहुन्छ आज कति कति कुराहरू। अब फेरि हामी सामाको दृष्टान्तमा ब्याक छौँ ल। यो खेतमा असल असल बिउ छर्नु भएको थियो, तर उम्रिदियो के भन्दाखेरिमा चाहिँ पापमय स्वभाव, ईर्ष्या, क्रोध, डाहा, व्यभिचार, लम्पटपन, पेकटपन, लालसी, अश्लील मोजमजा। अझ मण्डलीलाई धेरै पल्टमा नि स्वर्गको राज्यपट्टि भन्दा नि संसारले धेरै खिचिरहेको छ हामीलाई। संसारपट्टि हामी धेरै लम्किरहेका छौँ, संसारको नोकर भइरहेका छौँ। तर यहाँनिर के चाहिँ भयो भन्दाखेरिमा चाहिँ नि यो नोकरहरूले मालिकले चाहिँ एउटा प्रश्न गरेको छ है फेरि। अब यहाँ सुन्नुहोस् ल के भयो त नि, तर मालिकका कमाराहरू आएर उहाँलाई भने, अब यो नोकरहरू नि आएर के भने त भन्दाखेरिमा चाहिँ हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? नोकरहरू मानिसले आएर भेला भएर के भन्यो भने हजुर मालिक तपाईँले असल बिउ छर्नु भएको होइन भने अनि मालिकले त्यो जवाब के दिनुभयो भने जवाब दिनुभयो भने घरको मालिकले तिनीहरूलाई भन्यो कुनै शत्रुले यसो गरेको हो। कमारहरूले फेरि भने, कमारहरूले भन्नु भने हामी गएर ती बटुलौँ? कस्तो मिठो साक्षी भनेको छ सुन्नुहोस् ल। कागभन्दा कोइली चम्को भन्छन् नि, यहाँ यस्तै गरेको छ। के भयो त भन्दा नि यसुले चाहिँ तपाईँ र मलाई गहुँ छर्नु भएको, तर हामी सुति पठायौँ, आत्मामा सुति पठायौँ, हामी केही छैन, न बाइबल पढाइ छ, न प्रार्थनाको जीवन छ, न केही छैन। अनि केही नहुँदाखेरिमा के भयो त भन्दाखेरिमा चाहिँ अनि सबै झारहरू उम्लिन थाल्यो। अनि झार उम्लिन थालिसकेपछि अब नोकरले के गर्यो? प्रभु तपाईँले त मलाई असल बनाउनु भएको होइन, तर ममा त कहाँबाट यस्तो कुराहरू आयो? सोध्यो। मालिकले के भन्नुभयो? कुनै शत्रुले आएर गरेको। अनि अर्को प्रश्न गरे फेरि नोकरले, के हामी ती गर्न बटुलौँ? तर के भन्नु भन्दाखेरिमा मालिकले भन्नुभयो त्यस्तै छोडिदेऊ, सँगसँगै हुन किन देऊ। म तपाईँहरूलाई बताउन चाहन्छु कि हामी यतिका मण्डलीहरू छौँ नि यहाँनिर कोलम्बस ओहायोमा हामी लगभग 25-26वटा मण्डली भइसक्यौँ होला। संसारमा थुप्रो मण्डलीहरू छौँ, तर हामी मण्डलीको सबैजना स्वर्ग जाँदैनौँ प्रियहरू। सबै विश्वासी स्वर्ग जाँदैनौँ त। किन तपाईँहरूलाई थाहा छ?
किन भन्दाखेरि हामी संसारको नोकर धेरै छौँ। संसारले चाहिँ हामीलाई जितेको छ प्रिय। यसोले स्पष्ट रूपमा भनिदिनु भएको छ, स्पष्ट रूपमा भनिदिनु भएको छ, बोलाइएका चाहिँ के छन् अरे? धेरै छन्, तर चुनिएका चाहिँ के छन् अरे? बोलाउनको निम्ति त के भएको थियो? 10 कन्यालाई नै बोलाउनु भएको थियो, तर अन्तिममा चाहिँ स्वर्ग राज्यमा पसे कतिजना? 5 कन्या मात्रै पसे। यसको मतलब के हो? सबै विश्वासीहरू स्वर्ग जान्छन् भन्ने होइन, तर विश्वास गरेको चाहिँ के को लागि हो भन्नुहोस् त? स्वर्ग जानको लागि हो। यसोले के भन्नुभयो भने कस्तो मिठो जवाब दिनुभयो, सँगसँगै हुर्किन देऊ भन्नुभयो। सँगसँगै हुर्किन देऊ भन्नुको मतलब चाहिँ के हो? तपाईँ र म सबैजना बोलाइएका छौँ नि, तर चुनिएका कतिजना छैनौँ होला। यसो ख्रिस्ट जम्मा कतिजना चेला बनाउनु भएको थियो प्रियहरू? 12 जना चेला बनाउनु भएको थियो, तर अन्तिममा चुनिएका त कतिजना रहेछन्? 11 जना मात्रै। 1 जनाले त के गर्यो? धोका दियो। प्रियहरू यसो ख्रिस्ट स्वयंले बोलाउनु भएको चेलाले त धोका दियो भने तपाईँ र म को हो र? तपाईँ र म झन् दिनदिनै धोका दिन्छौँ। यसो लाग्यो दिनकै धोका दिन्छौँ, हामीले दिनकै धोका दिन्छौँ। यसो ख्रिस्टले 12 जना चेलालाई बोलाउनु भएको थियो, तर एउटा त यसोले धोका दिएर झुन्डाइदियो क्रुसमा लगेर यहुदा इस्करियोतले झुन्डाइदियो। तपाईँ र मैले दिनदिनै झुन्डाइरहेको छु यसोलाई। म यो ठोक्वा गरेर भन्छु, तपाईँले दिनदिनै झुन्डाइरहनु भएको छ यसोलाई। किन भन्दाखेरिमा चाहिँ तपाईँलाई के रोक्नु भएको थियो? यसोले गहुँ रोक्नु भएको थियो। तपाईँलाई के गर्नु भएको थियो? प्रेम, दया, धैर्य, विश्वासता, नम्रता, सौम्य इत्यादि रोक्नु भएको थियो। तर उम्रिदियो के? व्यभिचार, उम्रिदियो के? अल्छी, उम्रिदियो के? लम्पटपन, उम्रिदियो के? पिएकटपन, यो सबै उम्रिदियो त। यसको मतलब के रहेछ त भन्दाखेरिमा चाहिँ, तर यसोले के जवाब दिनुभयो? सँगसँगै हुर्किन देऊ, एक दिन त्यो छोरा परिवर्तन भएर आउँछ भन्नुभयो। आमेन। यसोले के भन्नुभयो? त्यतिखेर नउखाल। नोकरले चाहिँ सोधेको, प्रभु म उखालौँ गर भनेको, तर के भयो? सँगसँगै हुर्किन देऊ, एक दिन त्यो छोरा के भएर आउँछ अरे? सोधेकै हो, प्रभु के म गर उखालौँ? तर यसोले भन्नुभयो तिनीहरूलाई के गरिदेऊ? सँगसँगै हुर्किन देऊ। कति धेरै स्मार्ट हुनुहुन्छ प्रभु, कति धेरै ज्ञानी हुनुहुन्छ। हेर्नुहोस् त, हामी मानिसले भएको भए के गरिहाल्थ्यौँ? उखालेर फ्यालिदिइहाल्थ्यौँ हामी। तर प्रभुले त के भन्नुभयो? सँगसँगै हुर्किन देऊ। अनि के हुन्छ त भन्दा सँगसँगै हुर्किँदाखेरि के हुन्छ? एक दिन त परिवर्तन भइहाल्छ त्यो देखेर, हो किन भन्नुहोस् त? त्यही भएर सँगसँगै हुर्किन देऊ भन्नुभयो। अनि के भयो त भन्दाखेरिमा चाहिँ सबै मानिसहरूलाई एक दिन म के गर्नेछु भन्दाखेरि म कटनी गर्ने मान्छेलाई भन्नेछु कि तिमीले चाहिँ सामा एकपट्टि राख, गाउँ एकपट्टि राख। अब यो कटनी गर्ने मानिस चाहिँ को हो त? स्वर्गदूत। स्वर्गदूतहरूले चाहिँ हामीलाई के गर्छन्? परमेश्वरको निम्ति के गर्दिन्छन्? छुट्याइदिन्छन्। यसरी के गर्दिन्छन्? छुट्याइदिन्छन्। अनि मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि प्रियहरू, यदि यसो ख्रिस्टले 12 जना चेलाहरूलाई बोलाउनु भयो, तर अन्त्यमा 1 जनाले धोका दियो भने तपाईँ र मैले पनि दिनदिनै के गरिरहेका छौँ? यसोलाई धोका दिइरहेको छौँ। तपाईँ र मेरो जीवनमा झार उम्रिरहेको छ भने यो समय चाहिँ के गर्ने समय हो त भन्दाखेरिमा चाहिँ सुध्रिने समय हो। प्रभुले हामीलाई राख्नु भएको समय चाहिँ यस कारणले हो। सँगसँगै उम्रिन देऊ भन्ने कारण चाहिँ यो, संसार सँगसँगै उम्रिन देऊ भनेको चाहिँ यो। हामी उम्रिँदैछौँ, तर भोलिको दिनमा गएर नि हामी छुट्टिनुपर्छ, अवश्य छुट्टिनुपर्छ। हामी छुट्टिन चाहिँ एक दिन हामीलाई के गर्नुहुन्छ? परमेश्वरले छुट्याउनुहुन्छ। भेडा एकपट्टि, बाख्रा एकपट्टि बनाउनुहुन्छ, गहुँ एकपट्टि, भुस एकपट्टि बनाउनुहुन्छ हामीलाई। यस कारणले गर्दाखेरिमा आज हाम्रो मण्डललाई यो चुनौती छ, आज संसारभरि भएको विश्वासीहरूलाई यो चुनौती छ, ख्रिस्टमा हुनुहुने सम्पूर्णलाई यो चुनौती छ कि तपाईँ मेरो जीवनमा सुतेको बेलामा के कतै आज शत्रुले आएर अरू बिउ त छरेको छैन, तर यसोले त यो संसारमा के छर्नु भएको थियो? गहुँको बिउ असल छर्नु भएको थियो। तपाईँ र मलाई चाहिँ असल बिउ हुनुको लागि छर्नु भएको। आमेन। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउँ। अन्तमा म तपाईँलाई एउटा उदाहरण भनेर अन्त गर्न चाहन्छु। एक समय के भएछ भने पुरानो समयमा, त्यो समयमा घडीको चलन थिएन प्रियहरू।
त्यस समय घन्टाघर बनाउने चलन थियो। तपाईँलाई थाहा छ घन्टाघर? घन्टाघर थाहा छ तपाईँलाई? ठुलो ठुलो घर हुन्थ्यो। अहिले पनि तपाईँहरू जानुभयो भने सानो सानो सिटीमा जानुभयो भने त्यहाँ घन्टाघर हुन्छ एउटा। सानो सानो सिटीमा मैले कहिलेकाहीँ कुखुरा लिन गएको बेला देख्छु म, धेरै परपरको सानो सानो सिटीमा चाहिँ एउटा ठुलो घन्टाघर हुन्छ। त्यो घन्टाघरमा समय दिने त्यो चाहिँ घडी हुँदैन थियो। अनि सबै सहरको मान्छेले नि टङ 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 गरेर बजेको समय सुन्दाखेरि चाहिँ यति बजेछ उति बजेछ भनेर छुट्याउँथे। त्यो घन्टाघर चाहिँ एक दिन के भन्छ भने एउटा सानो सहरमा त्यो घन्टाघर चाहिँ बिग्रेछ। अनि सबै मान्छेहरू चाहिँ काममा जानुपर्ने समयमा काममा गएन रहेछन्, नजानुपर्ने समयमा उठ्न थालेछन्। अनि के भन्छ त भन्दा त्यो घडी बिग्रेछ, सबै सहरले हेर्ने घडी बिग्रेछ। अनि त्यो घडी बिग्रिने क्रममा अनि बाहिरको सहरको मान्छेलाई चाहिँ त्यो गाउँको मान्छेले बोलाएर चाहिँ त्यो घडी बनाउनको निम्ति भनेछ। अनि त्यो घडी बनाउने क्रममा चाहिँ त्यो व्यक्तिले चाहिँ माथि बढेर बनाइरहेको चाहिँ एउटा वृद्ध मान्छे चाहिँ त्यो घडीको नजिक आएर चाहिँ त्यो घन्टाघरको तल आएर भन्छ, नानी के गर्नुभएको भन्छ। अनि हजुरबा मैले यो घडी बनाउँदैछु, प्रयास गर्दैछु, यो घडी चाहिँ बिग्रेको छ भनेर भन्छ। अनि त्यसो भन्दाखेरिमा त्यो बाबेले चाहिँ अनि म तपाईँलाई के हेल्प गर्न सक्छु भन्छ। त्यसो भन्दामा त्यो मालिकले त्यो बनाउने मान्छेले के भन्छ भन्दाखेरिमा, बा हजुरबा तपाईँले बनाउन सक्नुहुन्न, यो हामी यति धेरै पढेको इन्जिनियर मान्छेले त बनाउन सकेका छैनौँ, तपाईँले कसरी सक्नुहुन्छ भन्नु। त्यो दिन बित्यो। भोलिपल्ट पनि त्यो मान्छेले त्यो घडी बनाउने प्रयास गरेर चाहिँ बनाउन सकेन रहेछ। केही गर्नेछन्, सिर्फ उसले चाहिँ त्यो घडीको काँटालाई मात्रै फेरि 2 फन्को घुमाएर छोडिदिएछ। फेरि 2 फन्को घुमाएर छोडिदिने बित्तिकै चाहिँ अटोमेटिक त्यो घडी कुद्न थाल्छ। म तपाईँहरूलाई नि यो स्टोरीबाट बताउन चाहेको कुरा के भने नि, त्यो धेरै पढेको इन्जिनियर थियो, एउटा वृद्ध मान्छेले केमा बनाउन सक्छु भनेर भन्यो। अनि त्यो मान्छेले के भन्यो, उसले के भन्यो, मैले धेरै पढेको छु तर मैले यो बनाउन सकेको छैन, तपाईँले कसरी बनाउन सक्नुहुन्छ भनेर त्यो प्रश्न गर्दाखेरि अन्तिममा त्यो वृद्ध मान्छेले बनाएको चाहिँ के भन्यो नि, त्यो मान्छेले हजुरबा तपाईँले यो घडी कसरी बनाउनु भयो, एकैजना बनाउनु भयो त भनेर भन्दा त्यो मुस्कुराउँदै त्यो वृद्ध मान्छेले भनेछ, नानी यो घडी चाहिँ बनाउने मान्छे चाहिँ म हो भन्छ। आजभन्दा 60 वर्ष अगाडि चाहिँ यो घडी चाहिँ मैले बनाएको भन्छ। अनि त्यो वृद्ध मान्छेले थियो, उसलाई के थियो त भन्दाखेरि घडीको बारेमा सबै थाहा थियो। तर त्यो पछाडि पढेर बनाउन आउने मान्छेले के भन्यो, पढेर मैले पढेको छु, म यो बनाउन सकिहाल्छु, तपाईँले बनाउन सक्नुहुन्न भन्यो। कतिपल्ट पनि प्रियहरू हाम्रो यो जीवनको घडीमा तपाईँले मैले आफै फिक्स गर्न खोजिरहेका छौँ, फिक्स गर्न खोजिरहेका हुन्छौँ। तर यदि तपाईँले म फर्केर गएर नि त्यो वृद्ध मान्छेलाई, यो बाइबलमा को हुनुहुन्छ एकजना वृद्ध आदिदेखि आदिसम्मको, अनि जो हुनुहुन्छ र जो हुन आउनुहुने प्रभु चाहिँ कहाँभित्र हुनुहुन्छ, यहाँ हुनुहुन्छ। संसारको घडी चाहिँ कसले बनायो प्रियहरू, मानिसले बनायो। तर अनन्त कालको घडी बनाउने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि यदि तपाईँले फर्केर गएर चाहिँ यहाँ वृद्ध मानिस हुनुहुन्छ अनि उहाँलाई गएर सोध्यो भने चाहिँ अब मैले सकिनँ प्रभु, तपाईँले नै बनाइदिनुहोस् भन्नु। प्रभुले केही भन्नुहुन्न, केही भन्नुहुन्छ। तिम्रो जीवनलाई पछाडि फर्काएर 2 फन्को फर्काएर हेर मात्रै भन्नुहुन्छ। प्रभुले केही भन्नुहुन्न तपाईँलाई। के भन्नुहुन्छ अरे, तिम्रो जीवनलाई पछाडि के गर, 2 फन्को घुमाएर हेर। म पछाडि फर्केर हेरौँ त मेरो जीवनमा कति गल्तीहरू भेटाउँछु, अनि यो सबै कुरा सुधारौँ त। सबै कुरा एकदिन के हुन्छ, ब्याक टु अर्डरमा आउँछ। तपाईँ मेरो ज्ञान, तपाईँ र मेरो विवेक, तपाईँ र मेरो समाज सबै खेर जान्छ यो बाइबलको अगाडि। आमेन भन्नुहोस् न। हामी जति नै गरौँ न, तपाईँ र म जति नै ज्ञानले जति नै हामी भर्यौँ न, चाहे जति सुकै पढौँ, जति सुकै गरौँ, तपाईँ र मेरो ज्ञान चाहिँ के हुन्छ, खरानीको थुप्रो जस्तो मात्रै हो। एउटा वृद्ध मानिसको अगाडि यहाँभित्र को हुनुहुन्छ, एकजना मानिस हुनुहुन्छ जसले के भन्नुहुन्छ, तेरो जीवनलाई के गर, एकचोटि 2 फन्को घुमाएर हेर। यो मान्छेले सोध्यो, तर प्रिय सोध्नु चाहिँ पर्छ। यी नोकरहरूले पनि सोधेको थियो, प्रभु म बताउनु भनेको थियो। अनि यो इन्जिनियरले पनि सोध्यो, तपाईँले कसरी बनाउनु भयो। अनि यसोले मिठो जवाब दिनुहुन्छ, छोरा छोरी तँलाई बनाउने चाहिँ को हो, म हो। तेरो जीवनलाई एकचोटि पछाडि गएर हेर, तेरो सबै जीवन सुध्रेर आउनेछ।
आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे अब्राहम, इसाक र याकुबका